नमस्कार। विश्व एड्स दिवसको पूर्व सन्ध्यामा आयोजित यो विशेष छलफल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक वर्षको डिसेम्बर 1 तारिखका दिन विश्वभरि नै विविध कार्यक्रमहरूका साथ विश्व एड्स दिवस मनाउने गरिन्छ। यही सन्दर्भमा नेपालमा पनि विविध कार्यक्रमहरू तय भएका छन्। नेपालमा एचआईभी एड्स व्यवस्थापनका कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन्, समस्या र चुनौतीहरू के छन् र ती चुनौतीहरूको समाधान कसरी गर्न सकिन्छ, मूलतः आजको कार्यक्रममा हामी यही विषयमा छलफल गर्नेछौँ। यो विषयमा छलफल गर्नका लागि आज हामीसँग दुईजना अतिथिहरू आमन्त्रित हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सुधा देवकोटा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। थ्याङ्क यू। यसैगरी हामीसँग राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घका अध्यक्ष हुनुहुन्छ राजेश दिदिया। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। कार्यक्रमको सुरुवात चाहिँ डाक्टर साहबबाटै गरौँ होला। हामीले अघिल्लो वर्ष पनि सन् 2020 को विश्व एड्स दिवसको सन्दर्भमा यसै गरी बसेर छलफल गरेका थियौँ र अहिले हामी एक वर्ष पछाडि फेरि 2021 को सन्दर्भमा एक वर्षभरि के समीक्षा भयो र यस पछाडि के गर्न सकिन्छ भन्ने हिसाबले छलफल गर्न गइराखेका छौँ। यो एक वर्षीय अनुभव के रह्यो डाक्टर साहब? यसमा हाम्रो दर्शकलाई, हाम्रो श्रोताहरूलाई थाहा पाउनै पर्ने खालको एचआईभी व्यवस्थापनको क्षेत्रमा यति कामहरू भएछ है एक वर्षमा, पोहोरभन्दा हामीले यति प्रोग्रेस गऱ्यौँ भन्ने त्यस्तो केही रिमार्केबल पोइन्ट्सहरू छ डाक्टर साहब? 2020 देखि 2021 सम्म हामीले अघि पछिदेखि गर्दै आएको कार्यक्रममा पनि धेरै इम्प्रुभमेन्ट गरेका छौँ। त्यसको प्लस हामीले के गर्यौँ भन्दाखेरि इन्डेक्स टेस्टिङ भनेर जुन यो पब्लिक हेल्थमा चाहिँ सीआईसीटीको ठुलो भ्याल्यु हुन्छ हैन। अब यसमा आइसकेर हामीले पछि यसो गरेर यसलाई इभ्यालुएसन गरेर हेर्दाखेरि किन चाहिँ यतिका वर्षसम्म यसमा लगातार काम गर्दा पनि किन हामीले चाहेको जस्तो सक्सेस पाउन सकेका छैनौँ भनेर कोसिस गर्दाखेरि चाहिँ हामीले धेरै चिज अर्को बाटोबाट जे भइरहेको थियो त्यो पनि गर्नु पर्यो र अर्को कुनै नयाँ तरिकाबाट जानु पर्यो टु गेट द डिफ्रेन्ट रिजल्ट भनेर हामीले चाहिँ एउटा चाहिँ पब्लिक हेल्थमा युज हुने सीआईसीटी भने जस्तै त कोभिडमा सुनिरहनु भयो होला, त्यस्तै गरेर हामीले इन्डेक्स टेस्टिङलाई प्रमोट गर्ने सुरु गऱ्यौँ। त्यसपछि कम्युनिटी लेड टेस्टिङलाई प्रमोट गऱ्यौँ कि गाउँमा आफै गएर आफैले कम्युनिटी ले नै गराउने टेस्टिङमा सेल्फ टेस्टिङहरू छ। त्यसपछि प्रेपलाई हामीले इन्ट्रोड्युस गऱ्यौँ हैन। प्रेप भनेपछि चाहिँ अब पार्टनर्सहरूलाई चाहिँ सेफ राख्ने तरिकाले गर्दाखेरि त्यो एउटा चाहिँ प्री एक्सपोजर भयो, त्योलाई ल्याएछौँ। र प्लस यो 2020 र 21 को दौरानमा हामीले चाहिँ एचआईभी विथ हेपाटाइटिस सीलाई पनि ट्रिटमेन्ट सुरु गऱ्यौँ। त्यस कारण म त मान्छु 20 देखि 21 सम्ममा चाहिँ सिग्निफिकेन्ट इम्प्रुभमेन्टहरू र सिग्निफिकेन्ट पहलहरू चाहिँ भएको छ। राजेशजीकोमा जान चाहन्छु। तपाईँहरूले चाहिँ कस्तो अनुभव गर्नुहुन्छ? हुन्छ नि, अब कोभिड पेन्डामिकको बिचमा पनि औषधि खुवाइराखेको कुरा, तपाईँहरूको मोबिलाइजेसन कुरा आफ्नै ठाउँमा थियो, तर यो बिचमा ओभरअल एचआईभी व्यवस्थापनको सवाल हेर्दाखेरि चाहिँ के गर्न सकिएको भए हुन्थ्यो जस्तो लाग्छ? अलिकति थोरै यो वार्षिक रिभ्यू जस्तो के हुन त अब यो 2020 देखि 21 नै संसारभरि नै एक प्रकारको त्रासको अवस्था नै भयो र एचआईभी विशेष रूपमा संसारभरिका एचआईभी सङ्क्रमितहरूलाई यो कोभिडको कारणले गर्दाखेरि चाहिँ एक प्रकारको दोहोरो एक प्रकार थ्रेटको रूपमा देखियो। भनेपछि एचआईभी सङ्क्रमितहरू त्यत्तिकै शरीरकोमा रोगको प्रतिरोधात्मक क्षमता कम भएर औषधि खाएर बाँचिराखेकाहरू र त्यसमाथि फेरि चाहिँ कोभिडले चाहिँ यो कमजोर चाहिँ इम्युनो सिस्टम भएकोलाई चाहिँ छिटो चाहिँ समात्ने भएको भएर दोहोरो त्रासमा बित्यो संसारभरि नै। र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो 20 र 21 को दौरानमा चाहिँ हामीले चाहिँ एकदम नेपाल सरकारको नीति र निर्देशनलाई पालना गरेर चाहिँ टिएलडी ट्रान्जेक्सन गऱ्यौँ हामीले। जुन लकडाउनको अवधिमा चाहिँ हामीले चाहिँ टेनोफोभिर भन्ने औषधि, एउटा एडभान्स एआरटी औषधि जुन चाहिँ पहिलाको चाहिँ डब्लुएचओले चाहिँ यो औषधिले काम गरेन, अब यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ भनिसकेको अवस्थामा चाहिँ लकडाउनको अवस्थामा चाहिँ स्टक नभइसकेको अवस्था, पुरानो पनि दिन नसक्ने अवस्था र नयाँ दिनुपर्ने अवस्था र त्यही बेलामा कोभिड अनि त्यसपछि लकडाउन, त्यो अवस्था भएको बेलामा चाहिँ हामीले चाहिँ राष्ट्रिय एचआईभी एड्स महासङ्घले विशेष रूपमा एनसिएसीको सहयोगमा र चाहिँ निर्देशनमा चाहिँ हामीले त्यो गाउँ ठाउँसम्म पुऱ्याएर त्यो ट्रान्जेक्सन गर्ने चाहिँ काम गर्यौँ सक्सेसफुली। यो चाहिँ सबैभन्दा ठुलो सक्सेसफुल कार्यक्रम रह्यो हाम्रो। किन भनेपछि चाहिँ यदि एचआईभी सङ्क्रमितहरूले चाहिँ समयमा र नियमित रूपमा औषधि सेवन गर्न नपाएको खण्डमा चाहिँ जुन भाइरल लोडको कुरा छ, अरू सङ्क्रमणहरू कुरा छ, औषधि फेलियरको कुरा छ, अर्को लाइनमा जानुपर्ने कुरा, त्यो सबै प्रिभेन्ट गरौँ। सो त्यसले चाहिँ नेपाल सरकारलाई पनि ठुलो टेवा पुगेको चाहिँ हाम्रो चाहिँ
निक्योल छ त्यसमा। तपाईँले अहिले सुरुमा अलिकति बताउनु भयो नि एक किसिमको त्रास थियो पहिला नै हाम्रो चाहिँ इम्युन सिस्टम अलिकति कमजोर छ फेरि कोभिडले एट्याक गर्ने त्यो चाहिँ हो कि होइन रहेछ त्यसो भने किन हामीले त लामो अनुभव गरिसक्यौँ कोभिड आएको 2 वर्ष भइसक्यो होइन त्यो हो रहेछ होइन। अब अर्को कुरा के भनेपछि एक प्रकारले त साइन्टिफिकली त सही नै हो इम्युनो सिस्टम जो कमजोर हुन्छ उसलाई चाहिँ एट्र्याक्ट गर्छ भन्ने कुरा। तर एट द सेम टाइम जो मान्छेले चाहिँ एआरटी खाइरहेछ उसको इम्युनो सिस्टम स्ट्रङ भइसकेको अवस्थामा सामान्य रूपमा नै असर हुने रहेछ। यही कुरालाई म अलिकति एडिसन गरिहालेँ है। यसमा चाहिँ हामीले जहिले पनि भन्दै आइरहेछौँ र त्यो सेन्टेन्सलाई अलिक बढी जोड पनि के दिन चाहन्छु भने जो मान्छे सङ्क्रमित हुनुहुन्छ उहाँले एचआइभी सङ्क्रमित उहाँले रेगुलर औषधि लिइरहनु भएको छ भने उहाँ हामी जस्तै नर्मल पर्सन हो। हामी जस्तै स्वस्थ अरू जनरल पपुलेसन जस्तै उहाँहरूले स्वस्थ जीवन बिताउन सक्नुहुन्छ। त्यस कारण हामीले भ्याक्सिन लिन सक्छौँ भने उहाँहरूले पनि भ्याक्सिन लिन सक्नुहुन्छ। हाम्रो इम्युनिटी सिस्टमले काम गर्छ भने उहाँहरूको इम्युनिटी सिस्टमले पनि काम गर्छ कि इम्युनिटी सिस्टम विक हुने त्यो पोइन्टमा मात्रै हो जतिखेर औषधि लिन छोड्नुहुन्छ खान बन्द गर्नुहुन्छ टाइममा डक्टरसँग कन्सल्ट गर्नुहुन्न त्यस्तोलाई मात्रै हो। त्यसले गर्दा यसलाई नेगेटिभली नजाओस् कि उहाँ औषधि लिने व्यक्ति हामी जस्तै नर्मल जिन्दगी बिताउन सक्नुहुन्छ। अहिले राजेशजीले पनि जोड्नुभयो यो बिचमा हामीले चाहिँ टिएलडी ट्रान्जिसन पनि गऱ्यौँ भन्नुभयो पहिलाको औषधिभन्दा यो प्रभावकारी छ भनेर पनि भन्नुभयो। तर यहाँहरूले दिनुभएको तथ्याङ्कमा चाहिँ 1990 को तेस्रो 90मा हेर्दाखेरि चाहिँ भाइरसको मात्रा नगन्य हुनेको पर्सेन्टेज चाहिँ 31% मात्रै देखियो। यहाँहरूको डाटाले त्यो बतायो नि त। कतै हामीले चेन्ज गरेको औषधिले हामीले सोचे जस्तो इफेक्ट पर्न सकेन कि अथवा ती मान्छेहरूले भ्याक्सिन लगाउँदाखेरि कतै एक्स्ट्रा अर्को जोखिम वहन गरिराखेका छन् कि भन्ने क्वेसन पनि छैन डाक्टर? हजुर होइन त्यस्तो पटक्कै होइन। उहाँले हजुरले मलाई एउटा क्वेसन सोध्नु भएको थियो ड्युरिङ 1 वर्षको पिरियडमा भनेर टिएलडी चाहिँ योभन्दा अगाडिको हामीले 2020 को डिसेम्बरमा मनाउँदा भन्दा अगाडि नै हो त्यो चालु भएको 1.5 वर्ष 2 वर्षै हुन लाग्यो यो टिएलडी। तर उहाँले भने जस्तै कोभिडको टाइममै हो त्यो भएको चाहिँ लकडाउनकै पिरियडमा। तर यो 1 वर्ष होइन धेरै भयो। र त्यो किन हामीले टिएलडी गरे भनेर भन्दाखेरि हामी मात्र होइन वर्ल्डमै प्र्याक्टिस गरिरहेछ किनभने रेसिस्ट हुन थाल्यो भने 10% भन्दा मोर रेसिस्टेन्स देखिन थाल्यो भने पहिलाको मेडिसिनबाट भनेर टिएलडीमा जाम भनेर यो धेरै ठुलो स्टडी गरेर निकालेको मेडिसिन हो। र यसको कम्प्लायन्स पनि बढी छ किनभने एकचोटि खाएपछि पुग्छ एउटा ट्याब्लेटले पुग्छ त्यस्तो हिसाबले गर्दाखेरि यसबाट साइड इफेक्ट हुने भन्ने चाहिँ होइन। अब किन भयो त कन्सर्न उठ्न सक्छ होइन थर्ड पिलर किन त्यस्तो भयो त भनेर अब त्यसमा चाहिँ विभिन्न इस्युजहरूले काम गर्छ। मैले भने सेन्टरसम्म आयो टेस्ट गर्यो ट्रिटमेन्ट गर्न औषधि लिने बेला भयो उसको भने उसले औषधि त खान्छ तर त्यो स्टेजमा थर्ड पिलर जुन छ जसमा 31% देख्नु भएको छ त्यो स्टेजमा हुनको लागि त उसले कन्टिन्युस औषधि लिइदिरहनु पर्यो तब न सप्रेस हुन्छ भाइरल लोड। पहिलो कुरा त्यो भयो। एउटा सस्टेन गराउन हामीले सकेका छैनौँ। म बार बार भन्दैछु कि हामीले उनीहरूलाई एम्पावरमेन्ट गर्ने उनीहरूलाई एउटा खान बस्नको लागि माम खान सक्ने र एउटा सस्टेनेबिलिटीको कार्यक्रम दिन सक्नु पर्यो। त्यो भयो भने उनीहरू मेडिसिन लिएपछि त्यो कार्यक्रममा इन्भल्भ हुन्छन् आफ्नो मामसाम खान आफ्नो हातमुख जोड्न सक्छन् तब न उनीहरूले त्यो औषधि खाइरहन्छन्। डाक्टर अलिकति यो औषधिको पनि अलिकति क्लियर गर्नु जस्तो लाग्यो मलाई। औषधि चाहिँ गुणस्तर हुँदाहुँदै पनि सङ्क्रमितले त्यो औषधिको सही रूपमा सही समयमा र सँगसँगै त्योसँग खानुपर्ने अरू चाहिँ न्युट्रिसनको कुराहरू होला व्यवहारको कुराहरू होला त्यसमा सुधार नहुँदाखेरि त्यो तेस्रो 90 प्रपरली हामीले एचिभ गर्न सकेन एफेक्ट गर्न सक्छ एक्ज्याक्टली त्यो भन्नुभयो। अर्को कुरा भनेको चाहिँ सेकेन्ड पोइन्टमा भनेको चाहिँ मैले अघि भने कोरोना जब कन्ट्रीमा आएपछि कोभिड-19 को टेस्टको लागि त्यो पिसिआर मसिनहरू युज भयो टेक्निकल पर्सनहरू युज भयो र हाम्रोलाई टेस्टलाई एकछिन असाइड राख यो टेस्टै नहेरी हाल्दैमा फरक पर्दैन भन्ने हिसाबले हाम्रो त्यो भयो। तर अब अहिले जब कोरोना नर्मलाइज हुँदै गयो हाम्रो कोभिड अलिकति कन्ट्रीमा स्टेबल जस्तो देखिन थालेपछि फेरि हामीले टेस्ट सुरु गरेका छौँ। हामीसँग लिएर हुनसक्छ अब एकैचोटि वात्त रिजल्ट बढ्छ 5000-7000 टेस्टहरू त हाम्रो ल्याबमा त्यतिकै परिरहेछ त्यो टेस्ट गरेर ठ्याक्क सप्रेस भएको देख्यो भने त वात्त माथि पनि जान्छ। तर त्यसले गर्दा यो चाहिँ कोभिडले पनि हो हामीलाई इफेक्ट पारेको र त्योभन्दा पनि बढी सस्टेन गर्न सक्ने उनीहरूको त्यो व्यवहारले पनि हामीलाई फरक पार्छ। राजेशजी 95 ल्याउने भनेको छ काम त तपाईँहरूसँग नै गर्ने हो तपाईँहरूको भूमिका के हुन्छ यहाँनिर त्यो बताइदिनुहोस्। अब यो जुन अघि नै 31% को कुरा आयो भाइरल सप्रेसनको कुरा आयो एउटा कारण चाहिँ कोभिडै हो। कोभिडले गर्दाखेरि चाहिँ त्यो ल्याबसम्म पुग्नै सकेन एउटा कुरा किन भन्दाखेरि त्यो बेलामा नेपाल सरकारद्वारा चाहिँ सञ्चालित प्रत्येक स्वास्थ्य केन्द्रहरू कोभिडसँग रिलेटेड भएर कोभिडमा फोकस भएको थियो। त्यस्तो अवस्थामा चाहिँ प्रायोरिटी त्यो पनि थियो। त्यसले गर्दाखेरि यो पछि गर्ने भनेर सेकेन्डरीमा पर्दाखेरि बिस्तारै सुरु भएर कलेक्ट भएर कम हुँदै गएको एउटा कुरा हो। र दोस्रो कुरा चाहिँ
नेपालमा चाहिँ 2 वर्षदेखि खासै एचआइभी सम्बन्धी ट्रिटमेन्ट लिट्रेसी र ट्रिटमेन्ट एजुकेसनको कुरै हुँदैन। त्यो कसले गरिदिनु पर्ने त? तपाईँहरूको त्यो त कुरा 75 जिल्ला 77 जिल्लामा नेटवर्क छ, गभर्मेन्टसँग राम्रो समन्वय छ भनिराख्नु भएको छ तपाईँहरूले। यो त तपाईँहरूको पनि जिम्मेवारीको कुरा हो नि त, किन घट्यो भन्ने प्रश्न। यो चाहिँ किन भन्दाखेरि अब नेपालमा चाहिँ अहिले चाहिँ फन्डिङको जुन वे छ त्यो अलिकति परिवर्तन भएको अवस्था छ एचआइभीको। अहिले फोकस चाहिँ हामीले चाहिँ ट्रिटमेन्टमा मात्रै गरिरहेछौँ र ट्रिटमेन्टभित्रको कम्पोनेन्टलाई छोड्दै गएका छौँ। त्यो छोड्दै जाने क्रममा चाहिँ यो पोजिटिभ प्रिभेन्सनको पार्ट प्रायोरिटीमा नपरेको अवस्थामा भयो र प्रोग्रामेटिक ड्रिभन कार्यक्रमहरू भयो। जसरी एउटा प्रोजेक्टमा यो तिम्रो टार्गेट यो कार्यक्रममा यति गर्ने भन्ने कुरा र हामीले चाहिँ हाम्रो तर्फबाट गरिरहेछौँ, नगरेको होइन पक्कै होइन। तर कतिपय अवस्थामा यसलाई हामीले नेसनल स्ट्राटेजीमा पनि राखेका छौँ यो कुरा। त्यसबाट चाहिँ गभर्मेन्टले नै एउटा स्ट्राटेजिकली नै मुभ दिएर गयो भने फ्युचरमा चाहिँ यो प्रब्लम नआउला भन्ने अवस्था हो। किन भन्दा अहिले 83 र 83 नै हुनुपर्ने अवस्था। यो 3टा कार्यक्रमको तालमेल नहुँदाखेरि र अलिकति चाहिँ हामी अब बन्ने स्ट्राटेजीमा अलिकति यो अवेरनेसको कुरा पनि आयो भनेदेखि तपाईँले भने जस्तो त्यो कुरा सम्बोधन हुन्छ। त्यो पनि राखेछौँ, हामीले राखेछौँ। त्यसमा आउनेवाला छ। हामीले चाहिँ राखेर चाहिँ अगाडि बढाउने क्रममा छ। हामीले कम्युनिटी डिस्पेन्सिङ सेन्टरको समेत कुरा गरेका छौँ, कम्युनिटी टेस्टिङको कुरा गरेका छौँ। त्यसपछि आएर हामीले चाहिँ विभिन्न सिरिज कार्यक्रमहरू त्यसमा चाहिँ एड गरेका छौँ। हाम्रो राष्ट्रिय एचआइभी एड्स महासङ्घको तर्फबाट म आफै त्यसमा बसेर इन्भल्भ भएर काम गरिरहेको छु र त्यो सबै कुराहरू छ। यसमा अलिकति डाक्टर साहबको पनि भ्यू सुनिहाल्नु न। उहाँले भन्नुभयो ट्रिटमेन्टमा एकदमै फोकस भयो, औषधि पनि छ, ठुलो एचिभमेन्ट हो, तर फेरि मान्छेहरूमा चाहिँ साक्षरता नै भएन, एजुकेसनै भएन भन्ने जायज जस्तो लाग्छ। यस्तो हो, नेपाल सरकारले टेस्टिङ एन्ड ट्रिटमेन्टको कमिटमेन्ट गर्यो। हामीसँग आउने बजेटको 87% हामी मेडिसिनै किन्छौँ। प्रिभेन्सन प्रोग्राम हामीलाई सपोर्टेड अर्गनाइजेसनहरूबाट हुन्छ। हामीलाई इम्प्लिमेन्टिङ पार्टनर्सहरू हाम्रो जो हुनुहुन्छ एचआइभीको हेर्ने, एचआइभीसँग काम गर्ने, उहाँ संस्थाबाट आउँछ। ग्लोबल फन्ड मुख्य हो हामीलाई गर्ने। त्यसले गर्दाखेरि अहिले उहाँले भने हो ट्रिटमेन्ट मैले मेरो आफ्नो इभ्यालुएसन सोध्नुहुन्छ र ग्लोबल्ली पनि हेर्नुहुन्छ भने हामी ट्रिटमेन्टमा अगाडि बढिसक्यौँ कि 83 भए पनि हामीले गेन गरिसक्यौँ। अब एउटा हामीले बाटो देखाइदिइसक्यौँ र बाटो भइसक्यो, अब त्यसमा हिँड्ने हो। तर हामीलाई केले ह्याम्पर गरिरहेको छ भने त्यही 3rd पिलर जहाँ चाहिँ हामीले अवेरनेसै पुगेन। अब ट्रिटमेन्टको कुरा, टेस्टिङको कुरा भन्दा हामी अलिक अलग बाटोबाट जानुपर्छ। 30 आउनलाई 9 वर्ष मात्रै बाँकी छ। 9 वर्षभित्रमा हामीले एन्ड गर्नुपर्छ। एन्ड गर्ने माया त भएकालाई एन्ड गर्ने होइन, कन्फ्युजनमा जानु भएन कि 30 देखि हामी देशमा एचआइभी नै हुन्न, होइन, भकाहरू त हुन्छन् नि, भकाहरू हुन्छ, तर नयाँ सङ्क्रमणलाई कम गर्ने हो, जिरोमा लाने कोसिस गर्ने हो। त्यसैले गर्दाखेरि हामीले अब अवेरनेस प्रोग्रामलाई जोड दिनु पऱ्यो। हामीले असमानता कसरी हटाउन सकिन्छ त्यसमा जानु पऱ्यो। त्यसमा जाँदाखेरि असमानता हटाउन एउटा सोच्नुहोस् कि एउटा गाउँलाई हेर्नुहोस् जहाँ ट्रिटमेन्ट आउनुपर्छ, थाहा छ सबैलाई, होइन। जस्तै उहाँले भने जस्तै एआरटी सेन्टरहरू पनि कहिले बन्द भएनन्, औषधिहरू दिइरहेकै थियो त्यहाँबाट, सबै चिज गरिरहेको छ। हामी एउटा बाटोमा छौँ भने अब 3rd बाटोलाई अपनाउनको लागि हामीले चाहिँ अवेरनेस अझ त्योभन्दा पनि बढी चाहिँ यो जुन असमानता छ नि, गाउँमा महिलाहरू आउन नसक्ने, एमएसएमटिजीहरूलाई एकदमै हेको दृष्टिले हेर्ने, औषधिसम्म पनि आउन नसक्ने हो, त्यो चेन्ज गर्नुपर्छ। स्टिग्मा एन्ड डिस्क्रिमिनेसन म अगेन रिपिट गर्छु, त्यसमा हामीले ध्यान दिनु पऱ्यो। स्टिग्मा भनेको थट्स हो, तपाईँले के सोच्नुहुन्छ त्यसलाई स्टिग्मा भनिन्छ। डिस्क्रिमिनेसन तपाईँको व्यवहार हो। त्यस कारण सोच र व्यवहार बदल्न त हामी हर एक व्यक्ति बदलिनु पर्यो। हामीले सोसाइटीमा अब अवेरनेसको कार्यक्रमलाई अगाडि लानुपर्छ। अवेरनेस भनेर ठुल्ठुलो होटलमा बसेर मिटिङ गर्ने होइन, गाउँ गाउँमा जो बेनिफिसियरीहरू छन् उहाँहरूसँग पुगेर हामीले अवेर गर्नेमा लाग्नुपर्छ। त्यो चाहिँ एउटा नयाँ बाटो अपनाएनौँ भने 2030सम्म रिच गर्न धेरै गाह्रो छ। राजेशजी, फेरि उहाँले स्टिग्मा डिस्क्रिमिनेसनको कुरा उठाइहाल्नुभयो। तपाईँ त डे टु डे यो सर्कलमा भेट्नुहुन्छ, साथीहरूको पीडा पनि सुन्नुहुन्छ, समाधानको प्रयास पनि गर्नुहुन्छ नि। यो भेदभाव र लान्छनाको सवाल चाहिँ अघिल्ला वर्षहरूमा भन्दा अलिकति चेन्ज भयो कि जस्तो लाग्छ हामीले बाहिरबाट सर्फेसले हेर्दाखेरि। तपाईँहरूको अनुभवले चाहिँ के भन्छ, यो कतिको जकडिएको छ यो भनौँ न भेदभावको कुरा, होइन, लान्छना लगाउने कुराहरू, लान्छनाकै कारणले एआरटीसम्म आएर औषधि नखाने ट्रेन कतिको छ, समाउ अलिकति त हुने भयो, त्यसको तीव्रता भन्छ नि कति छ यो होइन। अब यसमा चाहिँ अब लान्छना र भेदभाव भन्ने कुरा चाहिँ तपाईँको मलाई लाग्छ यो अन्तै हुँदैन जस्तो लाग्छ कि एउटा गर्न सकिँदैन। यसलाई चाहिँ एक प्रकारको निमित्तान नै गर्न सकिँदैन। एउटा फर्म सिद्धिन्छ, अर्कोमा आउँछ, अर्को फर्म सिद्धिन्छ, अर्कोमा आउँछ। र अहिले यो एआरटी सेन्टरसम्मै गएर औषधि लिन नजाने अवस्था चाहिँ छैन, जान्छन्।
तर यो कोभिडको दौरानले गर्दाखेरि चाहिँ यो 2 वर्षमा यो वर्ष भनौँ विशेष रूपमा चाहिँ यो जुन एक प्रकारको मानसिक रूपमा त्रास छ त्यो त्रासले चाहिँ अलिकति भूमिका खेलेको पाइयो, त्यो भूमिका अलिकति देखियो। त्यसपछि आएर अब सङ्क्रमणको कुरा र लाञ्छनाको कुरामा चाहिँ भेदभावको कुरामा चाहिँ स्टिल अहिले पनि गाउँठाउँमा धेरै नै छ। झापामा म एकचोटि जाँदाखेरि एउटा मेल चाहिँ इन्फेक्टेड हुनुहुन्छ, उहाँलाई आफ्नो स्टेटस थाहा छ, आफ्नो अवस्था, उहाँ औषधि लिन केन्द्रसम्म जान सक्दैन। त्यहाँ गएका सिएचबिसीहरू भनौँ या पेयर नेभिगेटरहरू उनीहरूलाई सम्झाउँदाखेरि पनि उसले आफ्नो टेरिटोरी वरपर नआइज भन्छ, उसले उसको वाइफलाई इन्फेक्टेड पाइन्छ, वाइफ दुब्लाएर त्यो घरमा सबैले देखिरहेछ गाउँमा। तर हामी कहाँ त्यस्तो कानुन पनि छैन। अघि भने नि मैले, अर्को एउटा कुनै नयाँ सोच ल्याउनु छ, कानुन पनि बलियो बनाउनु पर्यो। हाम्रो देशमा पोलिसीहरूलाई हाम्रो पोलिटिकल लिडरहरूको ठुलो कमिटमेन्ट चाहियो। कानुन बनाउनु पर्यो, स्ट्रङ कानुन। त्यो व्यक्तिले त्यहाँ इन्फेक्ट गरिरहेछ, त्यहाँ सबैलाई गरिरहेछ, तर हाम्रो जो स्टाफ वर्क गर्छ फिल्डमा उनीहरू त्यसकोसम्म पुग्न सक्दैन। एकतिर त्यो छ। दोस्रोतिर पश्चिमतिर जाम हेर्नुहोस्, सुदूरपश्चिमतिर पुग्नुहोस्। सुदूरपश्चिमतिर माइग्रेसन भएर आइरहन्छन् उनीहरू, होइन? उनीहरू आउँछन्, हामी कहाँ आउँछन्, औषधि लिन्छ अनि फेरि जान्छ। हामी कस्तो गरिरहेछौँ भने हामीले फ्री बोर्डर छ, इन्डियन लाइन दिएछौँ, नेपाली लाइन दिएछन्, सबैलाई दिएछौँ। औषधि लिएर जान्छ, उसले त्यहाँ कसैलाई भन्दैन, उसले कतिलाई इन्फेक्ट पार्छ, कतिलाई के गर्छ कसलाई थाहा छैन, उसको हेल्थ कन्डिसनबारे पनि थाहा छैन। अनि हाम्रो कन्ट्रीमा कसरी स्टेटस माथि जान्छ? स्थानीय सरकारको भूमिकालाई अलि अगाडि ल्याउन सकियो भने यो समस्या समाधान हुन्थ्यो कि डाक्टर? एकदम। यसैमा चाहिँ एउटा के छ भनेपछि चाहिँ यो हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ यो सेल्फ आफैले चाहिँ स्टिग्माटाइज गरिराखेको अवस्थामा म्यामले भन्नुभएको जस्तो त्यो अवस्था चाहिँ ज्यादै छ। र त्यो किन भयो भनेर अघि नै पनि भने मैले, पोजिटिभ प्रिभेन्सनको इन्टरभेन्सनै भयो, छोड्यौँ हामीले। पोजिटिभ प्रिभेन्सन भनेको एचआइभी सङ्क्रमित भयो, उसले चाहिँ अरूलाई सङ्क्रमणमा कसरी रोकथाम गर्ने, उसले कसलाई डिस्क्लोज गर्ने, उसले चाहिँ डक्टरसँग कसरी कुरा गर्ने, उसले चाहिँ उसको व्यक्तिगत समस्याहरू कसलाई सेयर गर्ने भनेर पोजिटिभ प्रिभेन्सन अन्तर्गत ट्रिटमेन्ट लिट्रेसी र ट्रिटमेन्ट एजुकेसनको पार्टहरू हुन्छ। त्यो हामीले नेपालमा इन्टरभेन्सनै गरेनौँ, प्रायोरिटीमै परेन। हामी कराएको गऱ्यौँ र हाम्रो विडम्बना पनि के छ भनेपछि डोनरले जति पैसा दिन्छ त्यो पैसामा काम गर्नुपर्ने हुन्छ। टु बी भेरी अनेस्ट भन्दाखेरि हामीले कतिपय अवस्थामा मागेर गर्छौँ। अनि बारम्बार मैले चाहिँ नेपाल सरकारसँग विशेष रूपमा डाक्टर साहबसँग मैले कराइरहेको हुन्छु कि होइन यो चाहिँ गर्नुपर्छ, यसरी चाहिँ गर्नुपर्छ, हामीलाई यसमा सहयोग गर्नुहोस्, हामीलाई यो चाहियो भनेर। हामीले अबको कार्यक्रम भनेको, अबको स्ट्राटेजिकल मुभ भनेको पोजिटिभ प्रिभेन्सनलाई एउटा खम्बाको रूपमा लानुपर्छ। त्यसभित्र ट्रिटमेन्ट एजुकेसन, एचआइभी, हेपाटाइटिस, टिभी, एसटिआई सबै इन्क्लुड गरेर जानुपर्ने अवस्था छ। र गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर एचआइभी सङ्क्रमित स्वयंलाई शिक्षा दिनुपर्ने आवश्यकता छ। असमानता अन्त्य नभइकन एचआइभी अन्त्य गर्न सकिँदैन भन्ने कुरामा हामी सबै कन्भिन्स छौँ। असमानता सिर्जना गर्ने एउटा कारण चाहिँ आर्थिक फ्याक्टर पनि हो भनेर भनिन्छ क्या। सङ्क्रमित समुदायलाई, त्यसमा पनि सङ्क्रमण बोकिराखेका महिलाहरूलाई अलिकति आर्थिक रूपमा सम्पन्न बनाउन सकियो, सशक्त बनाउन सकियो भने त्यो असमानताको दर चाहिँ अलिकति घट्छ, भेदभाव अलिकति घट्छ, उनीहरू चाहिँ अगाडि आउन सक्छन् भन्ने मत छ। तर गुनासो के छ भने एचआइभी सङ्क्रमितहरूलाई औषधिहरू त भयो, ट्रेनिङहरू पनि भयो, तर आय आर्जनको कार्यक्रम केही पनि भएन, यो विषयमा कसैले ध्यान दिएन भन्ने गुनासो छ। यसमा केही गर्न सक्ने सम्भावनाहरू रहन्छ डाक्टर साहब? मैले ग्लोबल फन्डलाई धेरैचोटि प्रस्ताव राखेको थिएँ, धेरैचोटि, नट सिङ्गल टाइम पनि होइन, प्लानिङकै टाइममा राखेको थिएँ। केही सस्टेनेबिलिटीको कार्यक्रम राख। यो आजको यो नाराले मात्र होइन, 1 वर्ष अगाडिदेखि भन्दै आइरहेको कि सस्टेनेबिलिटीको केही कार्यक्रम राख। तर दुःखवश हामी कहाँ जम्मा 6वटा कम्पोनेन्ट हो। 3टा सेभ द चिल्ड्रेनले हेर्छ, 3टा ग्लोबल फन्ड सपोर्टहरू, 3टा हाम्रो एफएचआईले हेर्छ। यो 3जनालाई भन्दाखेरि पनि उनीहरूले अघि उहाँ हाम्रो राजेशजीले भने जस्तै सर्टेन 1, 2, 3 यो काम गर भनेको छ, यो जिल्लामा जा भनेको छ। म त भन्छु जिल्ला पनि हामीले भन्नुपर्छ, बास्केट फन्ड लिएर आउनु पऱ्यो, जहाँ जहाँ जरुरत छ, जहाँ जहाँ जे चाहिएको छ। अब हामी चाहिँ त्यसरी समानता हाम्रो कन्ट्रीमा चाहिँ समतामा पनि जानु पऱ्यो कि जहाँ जहाँ जे निड छ त्यो वेमा जानु पऱ्यो। हो त्यसले गर्दा समानताको लागि हामी तपाईँले भने जस्तै यसलाई आय आर्जनको 18 वर्षपछि बच्चाहरू कहाँ जान्छन्, म उहाँलाई सधैँ कराउँछु होइन, काभाकोमा बच्चाहरू कहाँ जान्छन्, किन हामी स्कुलहरूसँग कन्ट्याक्ट गर्न सक्दैनौँ, किन गभर्मेन्टले त्यति रिस्पोन्सिबिलिटी होइन? 18 वर्ष अगाडि पनि समस्या छ, तैपनि 1000ले त पुग्दैन। हो टेक्निकल स्कुलसँग गरिदेऊ न, किन एचआइभीहरू कुनै पनि डक्टर इन्जिनियर बन्न सक्दैनन् र सक्छन् नि, होइन? गभर्मेन्टले लिइदिनु पऱ्यो जिम्मेवारी। मैले अघि नै भने बोल्ड कमिटमेन्ट गभर्मेन्टबाट आउनु पऱ्यो।
हामीलाई काम गर्ने बाटो र हाम्रो सुनिदिनु पर्यो हाम्रो डोनर एजेन्सीहरूले त्यो सूचनामाथि हामीले गरेका छौँ 100% गरेका छौँ। राजेशजी म फेरि एकचोटि अन्तिममा तपाईँकोमा आएँ। यो आय आर्जनको कार्यक्रम चाहिँ तपाईँले अलिकति सुरु पनि गर्नुभएको थियो, बिचमा फेरि सेलाए जस्तो लाग्छ, फेरि कोभिडले भन्नु होला तपाईँले भन्न चाहिँ होइन। अहिले अब हुन पनि हो, अनि धेरै कुराहरू चाहिँ फेरि कोभिडले भन्ने खालको ट्रेन्ड पनि हुनसक्छ। तपाईँले बिचमा अलिकति सुरु गर्नुभएको थियो, अहिले चाहिँ त्यसको चर्चा परिचर्चा खासै सुनिँदैन। आय आर्जनको कार्यक्रम त्यति सफल भएन एनएपिएनले सुरु गरेको। हामीले इन्कम जेनेरेसन एक्टिभिटिज पनि दिइरहेछौँ, गरिरहेछौँ, तर एट द सेम टाइम त्यसमा चाहिँ एकरूपता र सबैको सहयोग चाहिँ भएन। म्यामले अघि नै भनिसक्नुभयो, सहयोग चाहिँ भएन। सो किन भन्दाखेरि सायद उहाँहरू दे आर नट इन्ट्रेस्टेड, डोनर आर नट इन्ट्रेस्टेड, अर हामीले उहाँहरूलाई गर भनेर चाहिँ बाध्य बनाउनु, कन्भिन्स गराउनु नसकेको अवस्था। र अर्को कुरा चाहिँ असमानताको कुरा गर्दाखेरि चाहिँ यो कतिपय अवस्थामा हामी यहाँ बसेर कुरा गरिरहेछौँ, हाम्रो लेभलमा तल फरक हुँदो रहेछ, हामीभन्दा माथि पनि फरक हुँदो रहेछ क्या। इट्स टाइप अफ फर्म होइन। त्यो सबैतिरको असमानता हेर्दै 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 आउँदाखेरि चाहिँ ठोकिने कहाँ हुँदो रहेछ भन्दाखेरि म्याम कहाँ ठोकिने हो, त्यसपछि आएर म कहाँ आएर ठोकिने हो। प्रोग्रामेटिक कुरा आयो भने एनएपिएन भन्छ, अनि त्यसपछि यता गभर्मेन्ट रिलेटेड एक्सन भयो भने एनसिएसी भन्छ, अनि त्यसपछि चाहिँ समस्या। तर जुन यो बिचको चाहिँ ब्रिजिङको कुरा छ नि, ब्रिज जुन यो कम्युनिकेसन ब्रिज, अनि त्यसमा एक्सपर्टिजहरूलाई इन्भल्भ गराएर जसले काम गरिरहेछ तिनीहरूलाई, जसको नाम छ त्यसलाई होइन कि जसले काम गरिरहेछ त्यसलाई, सिम्पली त्यसरी गयो भने बेटर हुन्छ। राजेशजी, हामीसँग एकदमै थोरै टाइम छ। अन्तिममा अहिले हामी 34औं विश्व एड्स दिवसको सन्दर्भमा कुरा गरिराखेका छौँ। जति पनि मान्छेहरूले अहिले नेपाल टेलिभिजनमा यो कार्यक्रम हेरिराख्नु भएको छ, दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? के भइदियो भने एचआइभी व्यवस्थापनलाई सजिलोसँग सरकारले लिएको रणनीतिहरू, लक्ष्यहरू पुरा गर्न सकिन्छ, एचआइभी सङ्क्रमितहरूको जीवनमा परिवर्तन ल्याउन सकिन्छ? के गरिदियो सोसाइटीले? तपाईँको सन्देश दिनुहोस् न। ओके, अब यसमा चाहिँ अलिकति मेरो सिरियर असमानताकै कुरा छ है। एउटा कुरा, नेपाल सरकारले अस्ति भर्खर चाहिँ 5वटा क्याटेगोरिजका चाहिँ दीर्घरोगीहरूलाई चाहिँ 5,000 रुपियाँ चाहिँ मासिक रूपमा सहयोग गर्ने चाहिँ डिसिजन गर्यो। र WHO र मान्यता अनुसार चाहिँ सङ्क्रमित व्यक्तिहरू पनि दीर्घरोगीहरू हुन्, र सङ्क्रमित व्यक्तिहरूमा पनि एचआइभी हेपेटाइटिसको कुरा भयो, बल्ल बल्ल उपचार पाएका छन्। एचआइभी हेपेटाइटिस बी भयो, र एचआइभी र टिबी भएका व्यक्तिहरूलाई पनि त्यो क्याटेगोरीमा राखेर चाहिँ गरिदिएको भए चाहिँ असमानता हट्थ्यो भन्ने मेरो मान्यता हो। त्यसले गर्दा एउटा असमानता त्यसलाई पूर्ति गरौँ भन्ने अनुरोध नेपाल सरकारसँग। र दोस्रो चाहिँ सहयोग गर्नुहोस्, सिम्पली एचआइभी सङ्क्रमितहरूलाई सहयोग गर्नुहोस्, सक्षम छन्, काम गर्न सक्छन्, सहयोग गर्नुहोस्, साथ दिनुहोस्। त्यति दिनुभयो भने चाहिँ एचआइभी सङ्क्रमितहरूले चाहिँ देशको लागि, समुदायको लागि र अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो चाहिँ योगदान दिन सक्छन् भन्ने मान्यता राख्छ। हस्, धेरै धन्यवाद डाक्टर साहब। यो विश्व एड्स दिवसको सन्दर्भमा यहाँको सन्देश? यो सुन्नु पनि भएको, हेर्दै गर्नुभएको सबैलाई चाहिँ म के भन्न चाहन्छु भने नि, अघि भनिहालेँ असमानता हटाउन एक दिनले हुँदैन, यो एटिट्युडको चेन्ज हो। तपाईँ हामी हरेकलाई सोचौँ, हामीले एचआइभी एड्सको पेसेन्टलाई मैले कस्तो बिहेभ गर्छु, त्यसमा त्योबाट हरेक जति पनिले टेलिभिजन आज हेर्नु भएको छ नि, उहाँहरूले मात्रै दिमागमा यति राखिदिनु कि औषधि खाएको खण्डमा उहाँहरूबाट सर्दैन, सँगै बसेर काम गर्दैमा बोल्दैमा हाँस्दैमा त्यो सर्दैन, उहाँहरूलाई हे दृष्टिले हेर्नु क्राइम हो, र उहाँहरू पनि हामी जस्तै नर्मल जिन्दगी बिताउन सक्नुहुन्छ भन्ने एउटा मात्रै मेसेज आज हेर्नेहरूले मात्रै लिइदिनुहोस्। हाम्रो असमानता, हाम्रो डिस्क्रिमिनेसन 50% कम हुन्छ। तपाईँ हामीबाट सुरु गरौँ। त्यस कारण आज यो भ्यू गर्ने, हामीलाई सुनिदिनेहरूले यति मात्रै गरेर आफ्नो बदलिदिनु सोच, त्यही कामना छ मेरो। यो यहाँको व्यस्तताको बावजुद यो समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचारहरू व्यक्त गरिदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राजजी, यहाँलाई पनि धेरै धन्यवाद। धन्यवाद। हस्त दर्शकवृन्द, यही विशेष कुराकानीका साथ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को सन्दर्भमा पुनः उपस्थित हुनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।